नेपालका विभिन्न जिल्लामा जडान भएका झोलुङ्गे पुल अनि झोलुङ्गे पुलमा प्रयोग हुने सामग्री बनाउने उद्यमीको सङ्घर्ष। कसरी तयार पारिन्छ मिनी हाइड्रोका टर्बाइन र अरू सामग्री। 3 लाख लगानीबाट सुरु भएको उद्योगमा 2.5 करोडको टर्नओभर। 20 देखि 25 जनालाई रोजगारी। जागिर छोडेर बुवाले अंगालेको पेसा रोजेका युवा उद्यमीले गाउँ बस्तीलाई प्रविधिले जोड्न गरेको मेहनत र देखेको सपना। अरूको काम गर्दा र आफै मालिक भएर आफ्नै स्वाभिमानमा काम गर्दा मिलेको हौसला। पानी घट्ट र सुधारिएको चुलोका लागि चाहिने सामानहरूको निर्माण र बजार माग। कसरी बन्न सकिएला सफल उद्यमी, के गर्न सकिन्छ पूर्व तयारी। ठूला पुँजीका उद्योगले भोग्ने समस्या र समाधानका लागि के चाहन्छन् उद्यमीहरू। यी लगायत अन्य महत्त्वपूर्ण विषयवस्तु समेट्छौँ आज। नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। यो हो कार्यक्रम उद्यम। स्वागत छ। पहाडी दुर्गम भेग, अप्ठ्यारो भिरालो गोरेटो बाटो अनि खोलाले छुट्याएको भूगोल, सहज आवत जावत नहुँदा टाढिएको दूरी अनि त्यही कठिनताले बनाएको दुर्गमता र आम नागरिकले पाएको दुःख आज बिस्तारै ती समय फेरिन थालेका छन्। समयको माग र आवश्यकतालाई बुझेका 35 वर्षीय विवेक थापा आफ्नो उद्योगमा दुर्गम जिल्लाका नागरिकलाई थोरै नै भए पनि सुगमताको महसुस गराउन प्रयत्नशील हुनुहुन्छ। नागरिकलाई एक गाउँबाट अर्को गाउँ आउजाउ गर्न सहज हुने झोलुङ्गे पुलका सामग्रीको डिजाइन र निर्माण हुन्छ बाँकेको नेपालगञ्जमा रहेको सिद्धार्थ इन्जिनियरिङमा। विवेक उद्योगको सारा जिम्मेवारी आफै सम्हाल्नुहुन्छ। उहाँको मेहनत साना जलविद्युत आयोजनाका लागि चाहिने मेसिनरी सामान बनाउन पनि छ र पानी घट्टका लागि चाहिने उपकरण निर्माणमा पनि। ती उपकरण निर्माण कसरी गरिन्छ भनेर देखाउनु अघि उद्यमी विवेक थापाका भोगाई, सोचाइ र इतिहासका सङ्घर्षका बारेमा छोटो चर्चा। अब हाम्रो बुवाले चाहिँ नि सुरुवात गर्नुभएको। अब उहाँले चाहिँ लगभग त्यही 36-37 सालतिर चाहिँ नि स्थापना गर्नुभएको। अब त्यति बेला चाहिँ नि सुरुवातको चाहिँ नि चालु पुँजी लगभग 2 लाख रुपियाँ थियो भने चाहिँ स्थिर पुँजी चाहिँ नि 1 लाख रुपियाँ, लगभग जम्मा पुँजी 3 लाखबाट सुरु गरिएको। अब त्यहाँबाट सुरु हुँदा हुँदा अब गर्दा गर्दा अब अहिले चाहिँ नि आएर लगभग हाम्रो चाहिँ नि तपाईँको त्यही स्थिर पुँजी लगभग 15-20 लाख कति छ अनि चालु पुँजी चाहिँ नि 33-35 लाख रुपियाँ छ अहिले। उद्यमी विवेक थापाले भनिसक्नुभयो यो उहाँको बुवाले सामान्य सटर भाडामा लिएर सुरु गर्नुभएको व्यवसाय हो। बुवाले गरेको पेसालाई अहिले उहाँले जसरी पारिवारिक व्यवसाय भन्दै हुनुहुन्छ। यो व्यवसायलाई आजको उचाइमा ल्याउन विवेकले 7 वर्ष यता निरन्तर मेहनत र सङ्घर्ष गर्नुभएको छ। यो व्यवसायमा आएर बुवाको पदचापलाई पछ्याउँदै आफ्नो स्वाभिमानले आफ्नो अलग्गै परिचय बनाउनु अघि उहाँ केही निजी कम्पनीमा काम गर्नुहुन्थ्यो। जागिरी जीवनका दौरान करिब 2 वर्षको समयले उहाँलाई कामको महत्त्व बुझ्न सिकायो। त्योभन्दा चाहिँ नि अनि राम्रो मलाई यहीँ लाग्यो र त्यही भएर अनि मैले अहिले विगत 8-10 वर्षदेखि अब मैले त्यतातिर छोडेर अब अहिले सम्पूर्ण आफ्नो 24 घण्टा भनौँ न मैले यहीँ दिइरहेको छु यही कारखानालाई। मैले कतिपय ड्रइङहरू अब त्यहीँ सिकेँ होइन। अब जति कुराहरू थाहा थिएन त्यो यहीँ आएर हामीले सिक्यौँ। अब लगभग मलाई धेरै कुराहरू थाहा छ अहिलेको स्थितिमा। यो फेब्रिकेसन सम्बन्धी मलाई अहिले धेरै कुराहरूको ज्ञान छ। अरूको मातहतमा बसेको कामले सन्तोष कमै दिएको थियो।
इन्जिनियरिङ पढेर बिताएको जागिरी जीवनका दुःख भोगाई र पीडाले बुवाले गरेको कामप्रति बिस्तारै बिस्तारै चासो बढ्दै जान थाल्यो। अवसर र गन्तव्य निश्चित बन्दै जाँदा बुवाले गरिरहेको पेसामा नै सम्भावनाको खोजी सुरु गर्नुभयो उहाँले र यसैमा भएका कमी कमजोरीलाई सुधार्दै नयाँ आयाम थप्दै अघि बढ्ने अन्तिम निधोमा पुगेपछि उहाँले जागिरी जीवन त्याग्नुभयो र अरूलाई रोजगार दिने गरी अगाडि बढ्नुभयो। धेरै कुराहरू छन्। अब यहाँ चाहिँ नि अब बसेर काम गर्दाखेरि चाहिँ अब आफूले 15-20 जना कतिजना हुन्छ तिनीहरूलाई काम लगाउन पाइयो, एउटा मेन कुराहरू होइन। अब नयाँ नयाँ प्रब्लमहरू नयाँ नयाँ टेक्नोलोजीहरूसित अपडेट भइन्छ अहिलेको जमानामा यहाँ बसेर काम गर्ने हो भने होइन। अब त्यस्तै अब त्यो टेक्नोलोजीहरू युज गरिन्छ। अब यहाँ भएपछि अब अहिलेको उसमा चाहिँ नि अब मसिनहरू कस्तो कस्तो आयो त्यसको लागि पनि अब हामीहरू घुम्न जान्छौँ होइन। वर्षमा चाहिँ नि लगभग 2-3 चोटि चाहिँ 2-3 चोटि नभनौँ वर्षमा मिनिमम एकचोटि चाहिँ हामी बाहिर गएर हेर्छौँ टेक्नोलोजीहरू के छ, अब यहाँ कुन तरिकाले छिटो छरितो काम गर्न सकिन्छ होइन। अब त्यो टेक्नोलोजीहरू हामी भित्राउँछौँ। आफ्नो काम गर्दाखेरि चाहिँ नि अब अलिकति एउटा जिम्मेवारी बोध पनि हुन्छ होइन। अब विभिन्न किसिमको व्यक्तिहरूसित भेट हुन्छ। अब तिनीहरूसित त्यही किसिमको कुरा गर्नुपर्ने हुन्छ होइन। अब बोलीचाली पनि राम्रो हुन्छ। अब आफ्नै उद्योगी वर्गहरूसित भेटघाट हुन्छ होइन। अब सबैसित व्यवहार राम्रो हुन्छ। अब 2-4 जनाले पनि चिन्छन् होइन। अब जागिर भनेको कुरा चाहिँ अब 10 to 5 गर्ने होइन, त्यसपछि अरू केही पनि हुँदैन। इलेक्ट्रिकल इन्जिनियर पढेर गरेको जागिरले उहाँको सिप परीक्षण मात्र गरेन, अहिले गरिरहेको व्यवसायलाई सघाउ पुग्ने गरी धेरै पाठ सिकायो। त्यो बेला आर्जन गरेको अनुभवले आजको यो उचाइ छुने धरातल निर्माणको कारक बनेको छ। हाम्रोमा माइक्रो हाइड्रोको काम हुनाले चाहिँ नि अब इलेक्ट्रिकल फिल्डमा चाहिँ नि म इन्जिनियरिङ गरेको। अब यसलाई पनि केही सपोर्ट होला भनेर मैले त्यो गरेको। अब त्यहाँ पढेर अनि मैले चाहिँ नि अब त्यसपछि चाहिँ नि यो उसको जिटिएलमा चाहिँ नि जागिर गर्दाखेरि अब त्यहाँ मैले चाहिँ नि इलेक्ट्रिकल सम्बन्धी चाहिँ नि प्र्याक्टिकल गर्ने धेरै अवसरहरू पाएँ। जसले डिजल जेनेरेटरको कामहरू भयो होइन, त्यहाँको युपिएस सिस्टमहरू भयो, पावर युनिटहरू भयो, तिनीहरूमा मेजर सानोतिनो फल्टहरू आइरहन्थ्यो। अब जसले गर्दाखेरि चाहिँ नि अब हामी चाहिँ नि त्यो अपरेसन एन्ड मेन्टेनेन्सको जिम्मा लिएपछि फिल्ड इन्जिनियरको रूपमा काम गरिसकेपछि अब त्यहाँ गएर सानोतिनो कामहरू जुन बिग्रेको छ त्यसलाई बनाउने, अब त्यही गर्दाखेरि प्रब्लमहरू जुन आउँछ त्यसलाई सल्भ गर्ने। त्यो गर्दा चाहिँ नि जे होस् 2-2.5 वर्षमा चाहिँ नि धेरै नै ज्ञान भयो। अनि त्यसपछि चाहिँ नि अब यो चाहिँ नि अब आफ्नै काम गर्नुपर्छ भनेर म यता आएको हो। अनि यो अब आफ्नो फ्यामिली बिजनेस भएको हुनाले अब म चाहिँ नि यहीँ निरन्तर अब त्यो कामलाई पनि यो मेकानिकल कामसित जोडेर दुईटालाई कम्बाइन गरेर चाहिँ नि अब यसलाई पनि लैजानुपर्छ भन्ने हिसाबले चाहिँ नि अनि म चाहिँ नि अहिले चाहिँ नि त्यही फिल्डमै छु। तर काम चाहिँ नि मेरो त्यही छ, अलिकति फरक मात्रै छ। अब मैले अहिले आएर मेकानिकलको फेब्रिकेसनको पार्ट पनि हेर्छु। त्यसले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि दुईटालाई कम्बाइन गर्न अलिकति सहज भएको छ। पुरानो सोचलाई नयाँमा रूपान्तरण गर्न सोचे जस्तो सजिलो थिएन। आफूले पढेको ज्ञान र व्यवहारमै नयाँपन ल्याउँदै बजारको प्रतिस्पर्धामा अब्बल हुने चुनौती थियो उहाँलाई। दर्शकवृन्द, मार्क ट्वाइनले भनेको भनाइ छ कि जीवनमा सबैभन्दा महत्त्वपूर्ण दिन भनेको 2वटा छन्। पहिलो तपाईँ जन्मिएको दिन, दोस्रो तपाईँ किन जन्मिनु भएको हो भनेर तपाईँ आफैले पत्ता लगाएको दिन। युवा उद्यमी विवेक थापाले पनि आफू र आफ्नो क्षमतालाई आफ्नै व्यवसायमा प्रयोग गर्नुभयो। परिवारले गरेको अपेक्षा र विश्वास नै खतरामा पर्ने हो कि भन्ने चिन्ता उत्तिकै थियो त्यो बेला। तर आफू र आफ्नो क्षमतामा आफैले विश्वास गर्ने हो।
केही फरक गर्ने र आफूलाई प्रमाणित गर्ने चुनौतीका बीच निरन्तरको मेहनतले सिद्धार्थ इन्जिनियरिङले सरकारका टेन्डर प्रक्रियामा आफूलाई सहभागी बनाउने दावेदारी प्रस्तुत गर्न थाल्यो। त्यही झोलुङ्गे पुलका उपकरण बनाउने काम विगतको भन्दा थप बढी क्षमतामा विस्तार गर्नुभयो विवेकले। लगभग वर्षमा लगभग 250-300 त टेन्डरहरू खोलिरहेको हुन्छ झोलुङ्गे पुलकै, होइन। अब मेनली अब हाम्रो भनेको धेरै भनेको चाहिने टार्गेटहरू हाम्रो चाहिने अब व्यापार व्यवसाय हुने जिल्लाहरू भनेको पहाडी जिल्ला नै हो। मध्यपश्चिम र सुदूरपश्चिमको धेरै जस्तो पहाडी जिल्लाहरूमै हो हामीले काम गर्ने भनेको। अनि यो तराईतिर त अलि धेरै नै कम छन्। फुटकर कामहरू चाहिने अब यतातिर चाहिने धेरै आउँछ, त्यही नै गरिन्छ हामी। उहाँको इन्जिनियरिङ वर्कसपमा छिमेकी मुलुकका कामदारसँगै नेपाली कामदारहरू गरी झन्डै 20 देखि 25 जनाले काम गरिरहेका छन्। कोरोना महामारी अघि घर गएका अधिकांश कामदारहरू सीमापारीबाट आउन सकेका छैनन्। नेपालीहरूले फलामका काममा धेरै चासो नदेखाउँदा वा सिप जानेका नेपालीहरूको कमीलाई परिपूर्ति गर्न बाह्य मुलुकका कामदारमाथि परनिर्भर हुनुपर्ने उहाँको नमिठो अनुभव छ। लगभग हाम्रोमा जाने 20 देखि 25 जना काम गर्छन् टोटल। अब नेपालीहरू चाहिँ नि लगभग यही हो, अफिसको स्टाफहरू र 2-3 जना अपरेटरहरू छन्, तिनीहरू नै हुन्। लगभग 20 जना जति त हाम्रो बाहिर बिहारीहरू नै छन्। नेपालभित्र बेरोजगार युवाको सङ्ख्या कम हुने सहज अवस्था छैन। रोजीरोटीका लागि युवा शक्तिलाई विदेशिनबाट रोक्न विवेक थापा जस्ता केही मेहनती र लगनशील युवाले प्रयत्न गरिरहे पनि पर्याप्त छैन। नेपालमा अधिकांश उद्योगमा बाह्य देशका कामदारहरूको वर्चस्व घटाउन सके त नेपालीहरूले नै रोजगार पाउन सक्थे नि। तपाईँ हामी यस्तै सोच्छौँ, तर यथार्थमा किन त्यसो हुन सकेको छैन? अब स्किल ओरिएन्टेड तालिमहरू पनि अब यहाँ कति हुन्छ त्यो मलाई थाहा भएन, होइन। अब एउटा समस्या त्यो हो कि जस्तो लाग्छ मलाई। र अरू चाहिने यहाँको चाहिने नेपालीहरूको चाहिने अलिकति ऊ चाहिने डिमान्ड चाहिने हाई छ क्या। अब तपाईँ भनौँ न स्केल तलबको स्केल लेभल हाई नै छ। अब कम्पिटिसनमा काम गर्नुपर्छ, अब तलबको स्केल लेभल हाई छ। अब 8 घन्टा मात्रै ड्युटी गर्छन्, ओभर टाइम गर्दैनन्। अब म यो सबैको केसमा लागु हुँदैन है। अब हामीले पनि पहिला त्यही गरेर आएको हो। हामी पनि लगभग 12 घन्टा नै काम गर्थ्यौँ, होइन। अब कोही छन् जसले गर्छ तिनीहरू त यहीँ छन् नि। जसले 12 घन्टा काम गर्छ, अब जसले ओभर टाइम गर्छ, जसलाई अब सिद्धान्त मेरो के हो भने जसलाई धेरै पैसा चाहिन्छ उसले धेरै काम गर्नु पर्छ। यहाँ अवसरहरू त धेरै छन्, तपाईँको यहाँ अवसरहरू त धेरै छन्। अब तपाईँले एउटा कुनै पनि सानो चिज खोल्नुहुन्छ नयाँ भने चाहिँ त्यो मार्केटमा धेरै नै चल्छ। हो बजार सानो छ, तर तपाईँले जति गर्नुहुन्छ नि त्यसले तपाईँलाई पुग्छ। अब एकैचोटि धेरै एकदम हाई एक्सपेक्टेसन नराख्नुहोस्, जति हुन्छ त्यतिले गर्दै जानुहोस्, पछि त बिस्तारै बिस्तारै भइहाल्छ। तर युवा उद्यमी विवेक थापालाई नेपाली दाजुभाइहरूले नै स्वदेशमै घर परिवारसँग बसेर काम गरून् भन्ने कुराको अपेक्षा छ। नेपालीहरू मिलेर सानो सानो सिपबाट प्रविधिको बाटोमा देशलाई हिँडाउने प्रयासमा उहाँको योगदानले तपाईँलाई पनि प्रेरणा मिल्न सक्छ। हामीले चाहिँ ट्रेनिङ प्रोग्रामहरू चलाइरहेछौँ। जो यहाँ आउँछ, अब छन् 2-4 जना केटाहरू पनि अहिले गरिरहेछन्, होइन। तिनीहरू पनि त्यही ट्रेनिङ प्रोग्राम अन्तर्गत नै छन्। अब तिनीहरूलाई पनि हामी स्किल बनाइरहेछौँ। लगभग 2-2.5 वर्ष त लाग्छ तिनीहरूलाई पनि अब स्किल मेन पावर हुनलाई, होइन। छ अब त्यो डेभलप त गरिरहेछौँ हामीले। आफूलाई चाहिने काम जो इच्छुक छ, अब हामी घर घर गएर ल आइज भनेर त बोलाउँदैनौँ। जो यहीँ आउँछ, ल म केही सिक्छु केही गर्छु भन्ने इच्छा गर्छ भने उसलाई हामीले चाहिँ नि
2-2.5 वर्षको ट्रेनिङ प्रोग्राममा हामी राख्छौँ। यहीँ गर उ गर, यहीँ उत्पादन भइसकेपछि यही फिल्डमा तिमी गर भनेर हामी उसलाई यहीँ ट्रेनिङ दिएर यहीँ दक्ष जनशक्ति पनि बनाउँछौँ हामी उसलाई। ठुला ठुला सपना देख्नु भएको छैन उहाँले, तर झोलुङ्गे पुलका उपकरणसँगै त्यसलाई अलग्गै हेर्ने गरी डिपार्टमेन्ट निर्माण गर्ने योजना छ। पानी घट्टसँगै मिनी हाइड्रोका उपकरण निर्माणमा अझै केही फरक गर्ने बारे अध्ययन चलिरहेको छ। अबको योजनाहरू मेरो चाहिँ अब यसैमा 3-4वटा डिपार्टमेन्टहरू थप्ने छ हैन। अब जस्तो अब यहाँ हाम्रो झोलुङ्गे पुल सम्बन्धी जुन कार्यक्रमहरू छ नि, यसलाई चाहिँ नि अब लगभग 10-12 जनाको टिम बनाएर अब मैले चाहिँ नि यसलाई चाहिँ छुट्टै एउटा डिपार्टमेन्ट जसले चाहिँ नि नितान्त वर्षैभरि झोलुङ्गे पुलहरूको मात्रै काम गर्छ। उनीहरूको फेब्रिकेसनको काम भनेको झोलुङ्गे पुलको मात्रै काम गर्ने र होल नेपालभरि टेन्डर हाल्ने र त्यहाँ सप्लाई गर्ने काम। यो अहिलेको रिसेन्टली अबको भनौँ न 6 महिनादेखि 1 वर्षभित्र यो चाहिँ नि काम एकदम द्रुत रूपमा हाम्रो चालु भइहाल्छ। अब त्यसपछिको योजनाहरू अरू पनि छन्। अब अहिले सबै चिज तीहरू चाहिँ नि भनेको नयाँ योजनाहरू हुन् जुन हाम्रो यो सिद्धार्थ ग्रुप अन्तर्गत नै भएर अब विभिन्न जस्तो प्लास्टिकको भयो, अरू भयो हैन, काठको भयो, तिनीहरूको बिजनेसहरू पनि बन्दैछ। त्यो पनि निकट भविष्यमा अब लगभग 4 देखि 5 वर्षभित्र अरू 2टा फ्याक्ट्रीहरू हामी चाहिँ स्थापना गर्ने प्रोसेसमा छौँ। आफ्नो क्षमता र सिपलाई देशभित्रै प्रयोग गर्न चाहने युवाहरू सही मार्गनिर्देश र हौसलाको अभावले आफ्नो चाहना भुलिदिने गर्दछन्। मनले सोचेको हुन्छ, सफल हुने कुरामा योजना पनि छन्, तर हिम्मत जुटिसकेको हुँदैन र कतिपय युवा उद्यमीहरू सुरुवाती चरणमै अलमलमा पर्छन्, जुन जानेर नचाहेर वा जान्न नखोजेर पनि। हामीलाई त अब मेन समस्या भनेको त्यही करकै हो। करमा छुट दियो भने हामीलाई धेरै सहज हुन्थ्यो। अब यो लकडाउनको बेलामा अब हामीले त्यत्रो काम गऱ्यौँ, हामीलाई छुट छैन, केही छैन, बिजुली बत्ती हाम्रो खर्च भयो हैन, त्यसमा 25% छुट दिने भन्छ सरकारले हैन। अब त्यो व्यवहारमा लागू हुनु पर्यो कि सबै कुरा, र बिल आउँदाखेरि 25% फाइन ठोकेर आउँछ। दर्शकवृन्द, अब लागौँ उद्यमी विवेक थापाको उद्योगमा उत्पादन हुने झोलुङ्गे पुल, मिनी हाइड्रो तथा पानी घट्टका उपकरण निर्माण तरिकाका बारेमा थप जानकारी लिन। ल आउनुहोस्, म तपाईँलाई अब आफ्नो उद्योगमा हुने कामहरू यसो देखाउँछु। ल आउनुहोस्। घट्ट बनाउँदाखेरि कोही एउटा प्रोसेस हो। तावा काटिसकेपछि त्यसलाई बेन्ड गर्दै अहिले चाहिँ बेन्ड गरिरहेको छ। यो केसमा युज हुन्छ यो घट्टमा हो हाम्रो प्रयोग हुने। यो घट्ट बनाउँदाखेरि हामीले चाहिँ यो तावा काटेर बेन्ड गर्ने मसिन हो। भनेपछि यसलाई तपाईँले जस्तो यो घट्ट बनाउने तावा मात्रै यहाँ बनाउनुहुन्छ कि कहाँ पठाउनुहुन्छ? यो चाहिँ नि तावा त हामीले यहीँ बनाउँछौँ। जस्तो त्यो मेसिन हुन्छ नि, यसपछि तावा प्रयोग हुने जुन मेसिन छ त्यसको लागि पठाउनुहुन्छ कि सबै फाइनल नै यहीँ हुन्छ? सबै फाइनल नै यहीँ हुन्छ। अब यसपछि प्रोसेस के हो त? यसपछि अब वेल्डिङ गर्ने हुन्छ हैन। अब अहिले चाहिँ यो गरिरहेको छ। जस्तो अब हामी त्यहाँबाट यहाँ आयौँ होइन, तपाईँ अघि त्यहाँ देखाउँदै हुनुहुन्थ्यो, यो चाहिँ के हो यहाँ चाहिँ? अब यो चाहिँ नि त्यही घट्ट नै हो। अब त्यसलाई हामीले काटिसकेपछि अब फाइनल वेल्डिङ गरेर एसेम्बली गरेर अब यो चाहिँ फाइनल प्रडक्ट हो त्यसको। अब यहाँ हामीले सबै यो रेडी गराइसकेको छौँ। अब यो पेन्ट हुँदैछ। अब पेन्ट गरिसकेपछि यो रेडी फाइनल हो। कहाँ जान्छ तपाईँको यो सबै पहाडी जिल्लाहरूमा हो। हजुर। कति खर्च लाग्छ यो? कति यसको जस्तो एउटाको लागत कति पर्न आउँछ? अब एउटाको लागत अब यताउता हामीले बेच्ने रेट त अब 15,000 हो। अब लगभग 12-13 हजार परिहाल्छ एउटालाई बनाउँदाखेरि। उहाँ नि आफै गरिदिनुहुन्छ कि उहाँहरू आफै लिन आउनुहुन्छ? सबै उहाँहरू आफै लिन आउनुहुन्छ। 15,000 मोटामोटीमा यसको तयार भयो होइन। यसको घट्टको लागि जुन माग छ नि तपाईँले बनाइराख्नु भएको, कतिको डिमान्ड चाहिँ कस्तो छ? डिमान्ड छ लगभग सालभरिमा हामीले 100-150 वटा बेच्छौँ। यो हामीले फुर्सदको बेलामा बनाएर राख्छौँ। एउटा दुईटा फ्याटफुट्ट गएर हुन्छ। यो लगभग महिनामा 6-7 वटा बिक्री छँदैछ यसको। भनेपछि त
जस्तो यसको यो बनाउने सिपहरू छन् यो कुराहरू तपाईँको यहाँ सबै आफैले डिजाइन गर्नुहुन्छ यो त अब पहिला वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले डिजाइन गरेको हो। अब चलेको घट्टै यही हो। अब यही मोडलमा हामीले चाहिँ अब मोडल एउटै छ यसको, अनि डिमान्ड यसको पनि धेरै छ, अनि त्यही भएर यही किसिमको हामी बनाउँछौँ, यही किसिमको। यो चाहिँ झोलुङ्गे पुलको आइटमहरू जस्तो देखिन्छ, के छ यसमा? यो चाहिँ हाम्रो झोलुङ्गे पुलकै हो सामानहरू। अब यो गएको लकडाउनले गर्दाखेरि हामीले डेलिभरी गर्न नसकेर यहीँ थन्किएको छ। अब यो डेलिभरी हुने प्रोसेसमा छ। झोलुङ्गे पुलको सबै आइटमहरू तपाईँहरू बनाउनुहुन्छ? हजुर, लगभग सबै आइटम। यो कहाँ कहाँबाट तपाईँहरूको माग आउँछ, कहाँ कहाँ पठाउनुहुन्छ? यो त सबै पहाडी जिल्लाहरूमा मात्रै हो। अब यो सबै नेपालभरि नै। एउटा उद्यमी भएर या भनौँ न तपाईँले झोलुङ्गे पुलहरू निर्माण कार्य गर्नुहुन्छ, यसबाट कति आम्दानी हुन्छ या यसलाई कति बजार माग हिसाबले पठाउँदाखेरि कति पर्न जान्छ यसको मूल्य चाहिँ? त्यो साइज अनुसार? अब त्यो त साइज अनुसार हुन्छ। अब कुन टाइपको, डी टाइप, एन टाइप, ट्रस के छ, अब त्यही अनुसारको चाहिँ हुन्छ। भनेको झोलुङ्गे पुलमा पनि त्यो टाइपहरू अनुसार तपाईँहरूको बनाउनुहुन्छ? कस्तो टाइपहरू भनेको के आधारमा त्यो टाइप छुट्टिन्छ? अब टावरवाला पुललाई एन टाइप भन्छ होइन, जस्तो तराईहरूमा चाहिँ टावरवाला लाग्ने भयो होइन। डी टाइप भनेको लडावाला भइगयो होइन। ट्रस ब्रिज भनेको सानो सानो 32 मिटरको खोलाहरूसम्म चाहिँ ट्रस भन्छ होइन। भनेपछि तपाईँहरू त्यो सबै आइटमहरू बनाउनुहुन्छ? हजुर, त्यो सबै। अनि जस्तो मैले यहाँ देख्दैछु अरूहरू पनि त्यहाँ जस्तो बनाइराख्नु भएको छ नि होइन? यो चाहिँ नि अब तपाईँको यो र यिनीहरू सेम हो है। अब यो चाहिँ नि उसको ट्रस ब्रिजको आइटमहरू हो यिनीहरू होइन। अब यहाँ भएको यो सब सामानहरू, यो कालो यो चाहिँ नि जिआई हुन बाँकी छ। अब यिनीहरूको पनि भनेको जस्तो यो अलग, यो झोलुङ्गे पुलको यो अलग हो, यो अलग, यो सिस्टम अलग भयो। सिस्टम अलग हो। अनि यसमा चाहिँ त्यो बाहिरबाट लेपन लगाउने कुरा हो, त्यसलाई यो जिआई भन्छ। यसलाई चाहिँ नि गल्भनाइज्ड भन्छ। यो चाहिँ हाम्रो जिङ्कलाई चाहिँ नि भट्टीमा पगालेर यो चाहिँ नि त्यसमा चोपेपछि अनि लगभग 50-60 वर्षको लागि चाहिँ नि खैबाट मुक्त भयो, बिग्रिँदैन त्यति चाँडै। भनेपछि यो तपाईँहरूले त्यो जिआईका लागि यहीँ गर्नुहुन्छ कि बाहिर? यहीँ पनि छ, तर हामी बाहिर पठाउँछौँ। कहाँ पठाउनुहुन्छ? चितवनतिर जान्छ। भनेपछि चितवनबाट फर्केर यहीँ आउने हो कि सिधै तपाईँको ठाउँमा जान्छ? होइन, चितवनबाट फर्केर यहाँ आउँछ। यसलाई सफा पार्नुपर्छ, अनि हामीले एसेम्ब्ली गरेर देखाउनुपर्छ, अनि सर्टिफिकेट आइसकेपछि अनि बल्ल हामीले पठाउँछौँ। क्वालिटी रहेछ। हजुर, त्यही भएर त झ्याउ छ नि। यसको जस्तो तपाईँहरू एउटा झोलुङ्गे पुलहरूबाट बनाउनु भयो भने लगभग मोटामोटी खर्च कति आउँछ तपाईँहरूले? यो त लगभग धेरै हुन्छ। यो त लगभग 10 लाखदेखि लिएर 50 लाखसम्मको नि खर्च हुन्छ यसमा, आफ्नो सामान चाहिँ। हजुर, होइन अब त्यो बाँकी त आफ्नो टेन्डर अनुसार जाने भयो? टेन्डर अनुसार अब जति मिल्छ त्यति गरिन्छ। कतिवटा झोलुङ्गे पुल निर्माण गरेको? यो 6-7 वर्षमा त लगभग 60-70 वटा गरिसक्यो। भनेपछि इतिहास लामो छ। त्यो अगाडि त पुग्यो होला धेरै, लगभग 400-500 नै पुग्यो कि। गुवारबाट गर्दै अब जस्तो तपाईँले जुन माग अनुसार पठाउनुहुन्छ, यसको झोलुङ्गे पुलको डिमान्ड चाहिँ कतिको छ त? छ यसो टन्नै छ। प्रत्येक साल लगभग 200-250 वटा हरेक साल बनाउँछ। यो चाहिँ हाम्रो पेनस्टक पाइप हो। यो चाहिँ हाम्रो लगभग 25 किलोवाट विद्युत क्षमताको टर्बाइनको लागि चाहिने यो पेनस्टक पाइप हो। यो त्यहाँ माथिबाट पानी यसैबाट आउँछ अनि तल टर्बाइनमा लाग्छ, अनि कुनै चाहिँ 25 किलोवाट चाहिने निस्किन्छ। यसको टर्बाइन र जेनेरेटर गइसक्यो। पेनस्टक पाइप चाहिने यो निर्माण कार्यमै छ। अलिकति 4-5 वटा बनाउनु छ, त्यो बनाइसकेपछि यो पनि सकिन्छ अनि यो पनि जान्छ। कहाँको लागि माग हो यो चाहिँ? यो हाम्रो सुदूरपश्चिमको डोटी जिल्लाको। भनेपछि यो जुन तपाईँले बनाउँदै हुनुहुन्छ यो पाइपले चाहिँ 25 मेगावाट कि किलोवाटको लागि 25 लघु विद्युतको लागि चाहिँ यो पाइप प्रयोग हुने भयो? हजुर, तपाईँको यो अहिले चाहिँ यो उता सुदूरपश्चिमको लागि बनाउँदै हुनुहुन्छ, कहाँ कहाँबाट यसको मागहरू आउँछ? यो पहाडी जिल्लाहरू सबैबाट छ यसको डिमान्डहरू। जहाँबाट यो पानी घट्टहरू, जहाँ ग्रिड लाइन पुगेको छैन र जुन गाउँपालिकाहरूले चाहिने विद्युतीकरणको चाहिने प्रोसेसमा छ, तिनीहरूले चाहिने तिनीहरूबाट यो डिमान्डहरू धेरै छ। यो ढुवानी आफैले गरिदिनुहुन्छ कि उहाँहरूले? सबै तिनीहरूले नै लिन्छ। तपाईँहरू यहाँ बनाउनु छ, उनीहरू आफै लिने हो? हजुर, उनीहरू आफैले गर्छन् ढुवानी। मोटामोटी कति खर्च लाग्छ, कति यसको पर्न जान्छ? यसको त साइज र लम्बाइ अनुसारको फरक छ होइन। अब जसले जुन साइजको भन्यो त्यही साइजको चाहिने खर्च त्यही अनुसार छ। तपाईँहरूले बनाउँदाखेरि जस्तो यसको डिजाइन भन्ने हो कि या? यसको डिजाइनहरू सब हामी आफैले गर्छौँ। सब यसको यहाँ हुने सबै डिजाइनहरू आफै तयार बनाउने तपाईँ? हजुर, हजुर।
यसको माइक्रो हाइड्रोको टर्बाइनकोदेखि लिएर पेनस्टक पाइपसम्मको डिजाइन साइज सबै हामीले नै आफै गर्छौँ। एउटा माइक्रो हाइड्रोमा काम लाग्ने चिजहरू भनेको तपाईँले सबै जति पनि लाग्छ त्यो सबै यहीँ बनाउनुहुन्छ? के सामानहरू युज हुन्छ त्यसमा चाहिँ? त्यसमा अब जेनेरेटरहरू चाहिँ हामीले बाहिरबाट किन्छौँ होइन। अरू टर्बाइन भयो, तपाईँको पुल्ली भयो, बेरिङ हाउजिङहरू भयो, बेरिङहरू भयो, तलको बेस प्लेटहरू भयो, यो पेनस्टक पाइपहरू भयो, लगभग सबै चिजहरू, खम्बा पोलहरू भयो। यो चाहिँ घट्टमा लाग्ने सापट हो, पाल गरिरहेको छ। पाल गरेर त्यसमा फिट गरेर हामी सब दिदिने हो मान्छेले। अब जुन हामीले पाता हेर्दै थियौँ त्यो पातामा लगाउने चिज हो, घुमाउने काम गर्छ। हजुर। समय अनुसार प्रविधिको विकास गरी दुर्गमको दूरी छोट्याउँदै वा मानिसको कामलाई सहज बनाउन स्रोतको सही परिचालन गर्ने, पानी घट्टका उपकरण बनाउने र बिजुली उत्पादनमा आवश्यक सामग्री निर्माण गरी बस्ती झिलिमिली बनाउन निरन्तर मेहनत गर्नुभएका युवा उद्यमी विवेक थापाको काम तपाईँका लागि पनि अनुकरणीय बन्न सक्छ। कहिलेकाहीँ असफलता विवेकका लागि पनि परिचित विषय हो। असफलता, चुनौती र समस्याबाट माथि उठ्ने प्रयासले सफलताको रास बढी देखिएको मात्र हो। दर्शकवृन्द, एउटा भनाइ छ, तिम्रो असफलताले तिमी असफल भयो भन्ने बुझाउँदैन, त्यसले तिम्रो त्यो प्रयास सफल भएन भन्ने बुझाउँछ। त्यसकारण तपाईँ पनि कुनै फरक व्यवसाय वा पुरानै व्यवसायलाई फरक ढङ्गले गर्ने सोच बनाइरहनु भएको हो भने यदि तपाईँका लागि फ्लोरेन्स नाइटिङ्गेलले भनेको भनाइ राख्छौँ, मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो। दर्शकवृन्द, आफू र समाजका आफू जस्तै युवालाई स्वदेशमै केही गर्न प्रेरित गरिरहनु भएका विवेक थापाप्रति सम्मान व्यक्त गर्दै एउटा भनाइ राख्छौँ, जुन दिन तपाईँ आफ्नो पुरा जिम्मेवारी लिनुहुन्छ, जुन दिन तपाईँ बहाना बनाउन बन्द गर्नुहुन्छ, त्यसै दिन तपाईँ शिखरतिरको यात्रा थाल्नुहुन्छ।